हिट चाहिँ चाहिन्छ यो पनि हिटको इम्पोर्टेन्स भयो अनि हिटले विन्ड क्रिएट गर्छ अनि 8औं पोइन्ट हिटले के गर्छ त क्रिएट विन्ड्स क्रिएट्स विन्ड भनेको जुन हावाहरू यताबाट उता फ्लो हुन्छ नि यदि हिट नभइदिएको भए यो हावाहरू फ्लो हुँदैन थियो ल्यान्ड ब्रिज सल्ट ब्रिज जब त्यो आउँछ कुराहरू म गर्छु सो त्यति बेला चाहिँ विन्डको क्रिएसन हुन्छ सो हिटले के गर्छ त विन्ड क्रिएट गर्छ सो विन्डको क्रिएसन्समा पनि हिटले मद्दत गर्छ अर्को कुरो हिट इज युज्ड फर सेपरेटिङ मेटल्स फ्रम देयर ओर्स अब मेटल्सलाई ओर अब कुन मेटल्स कुन ओरबाट अब डिफ्रेन्ट मेटल्स डिफ्रेन्ट ओरबाट हामी पाउँछौँ अहिले हामी ओर पर्दैनौँ तर ओर्सबाट चाहिँ मेटल्सहरूलाई सेपरेट गर्नको लागि पनि हामी हिट युज गर्छौँ सो यो पोइन्ट म यहाँ लेखेँ युज्ड फर द सेपरेसन अफ मेटल्स फ्रम इट्स ओर्सबाट मेटलको सेपरेसन गर्नको लागि पनि हिट युज हुन्छ सो यो पोइन्टहरू लेख्नुभयो भने यो माथिको पोइन्ट म यहाँबाट मेट्छु केही कुरा पोइन्ट मेट्छु सो लेखिसक्नु भयो होला नोट गरिसक्नु भयो होला छैन भने ब्याक गरेर नोट गर्न सक्नुहुन्छ त्यसमा केही अप्ठ्यारो छैन सो यो चाहिँ सेपरेटिङ मेटल्स फ्रम देयर ओर्स सो 9 नम्बर पोइन्ट चाहिँ इम्पोर्टेन्स अफ हिटमा लेख्न सक्छ हिट इज युज्ड फर सेपरेटिङ It is used for separating metals from its ores. Ores बाट metals लाई separate गर्नको लागि पनि हामी heat use गर्छौं. Heat is used for refining crude oil into petrol, diesel, kerosene. Used for refining crude oils. Importance of heat. Heat is used for refining crude oils. So crude oils लाई रिफाइन गर्नको लागि जुन यो पेट्रोल हुन्छ डिजेल हुन्छ केरोसिन हुन्छ यो त्यतिकै हामी पाउँदैनौं मार्केटमा जुन हामी अवेलेबल छ यो त्यतिकै नेचरमा पाउँदैन पहिला चाहिँ क्रुड ओइल हुन्छ त्यो क्रुड ओइलबाट यो फ्र्याक्सनल डिस्टिलेशन्स गरेर अरु टेक्निक्सहरु छ त्यो गरेर चाहिँ हामी के गर्छौं त सबै पेट्रोलियम प्रोडक्ट्सहरुलाई सेपरेट गर्छौं सो त्यति बेला चाहिँ के चाहिन्छ त हिटको एप्लिकेसन चाहिन्छ हिटको रिक्वायरमेन्ट हुन्छ सो क्रुड ओइल्स बाट पेट्रोल डिजेल केरोसिन बनाउनको लागि हिट चाहिँ युज हुन्छ रिफाइनिङ पर्पजको लागि सो रिफाइनिङ क्रुड